वरिपरि ठुला ठुला चट्टानको बिचमा बगेको निर्मल स्वच्छ सुनसान काली नदीको बिचमा ठुला महात्मा ऋषि मुनिहरूले तपस्या गरेको सत्ययुगका राम भगवानले स्नान गरेको तपोभूमि रामदी हो। रामदी नदी यसको नाम राम नदी धाम पनि भनिन्छ। यो सत्ययुगमा भगवान रामले स्नान गरेको हुँदा रामजी घाट भन्दा भन्दै रामदी नाम हुन गएको किंवदन्ती छ। यहाँ सिद्ध बाबा मन्दिर, राम जानकी मन्दिर, कालीघाट, रामकृष्ण मन्दिर जस्ता ठुला ठुला धार्मिक पर्यटकीय स्थलहरू छन्। रामदी पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल हो। काली नदीको किनारामा बसेको यो सिद्धार्थ राजमार्गमा पर्दछ। यो कालीको किनारामा बसेको एउटा सानो बजार हो। सानो क्षेत्रमा पनि प्रशस्त मन्दिर, दुईवटा स्कुल, दुई दुस्सस्ता सरकारी सङ्कलन केन्द्र, सुरक्षाको लागि पुलिस चौकी र ससाना होटेल अनि किराना तथा फ्यान्सी पसलहरू यहाँ पाइन्छन्। यहाँ पाल्पा जिल्लाको दर्लम डाँडा र खानीछाप अनि स्याङ्जा जिल्लाको मालुङ्गा गाविसमा पर्दछ। रामदी तानसेन सडक खण्डले यसलाई तानसेनसँग छोटकोट बाटो खोलिएको छ। पाल्पा जिल्लामा भएका रामदी प्राथमिक स्कुल र श्री राम उच्च माध्यमिक विद्यालय भएका यहाँ राम्रो साक्षरता छ। रामदीमा साक्षरता 98% छ र अङ्ग्रेजी स्कुल नहुनाले स्कुलको राम्रो सफलता पाएको छ। बच्चाहरूको भविष्य राम्रोसँग पनि यसको छ। यहाँको मुख्य पेसा होटेल व्यवसाय अनि कृषि नै हो। रामदी नदीमा रामदीमा ठुला ठुला काम गर्ने गरिन्छ। महायज्ञ, तोरण तार्ने, विवाह, व्रतबन्ध जस्ता धार्मिक तथा सामाजिक काममा पनि रामदी घाट एकदम प्रचलित छ। रामदी पाल्पा जिल्लाको एउटा धार्मिक पर्यटकीय महत्त्वपूर्ण स्थल हो। यो नेपालको दक्षिण अनि पाल्पा जिल्लाको उत्तरी पूर्वी दिशामा पर्दछ। यो एउटा सानो बजार वा यात्रा गर्नको लागि मानिसहरूको गन्तव्य स्थान पुग्नको लागि बनेको एक सानो बजार हो। रामदी, राम जानकी मन्दिर, सिद्ध बाबा मन्दिर, रामती धाम, गणेश मन्दिर त यहाँका प्रमुख मन्दिरहरू मानिन्छ। निर्मल स्वच्छ कालीगङ्गाको घाटमा भएकाले यहाँ राम वनवास गएको बेला रामदी कालीमा विश्राम गरेको अनि रामदी घाटमा नुहाएको हुनाले यहाँको ठाउँलाई रामजी घाट भन्दा भन्दै रामदी घाट भनिएको मानिन्छ। पाल्पा र स्याङ्जा जोड्ने एसियाकै एकमात्र आकृति निर्माण भएको काली गण्डकीको पुल छ। यो पुल 93 मिटरको लामो छ। यसको स्थापना 2028 सालमा भएको हो भने यसको स्थापना कृत्रिम दृष्टिले गरेका हुन्। यसमा 2028 सालभन्दा पहिला पाल्पा र स्याङ्जाका मानिसहरू झलुङ्गे पुलबाट ओहोरदोहोर गर्दथे। सिद्ध बाबा पाल्पा जिल्लाको एउटा धार्मिक स्थल हो। यो पाल्पा जिल्लाको गहना पनि मानिन्छ। रामदी नदीको किनारामा पहाडमा ढुङ्गाको गुफामा छ। यहाँ सिद्ध भगवान्को धुनी लगाइन्छ। यहाँ वरिपरिका गाउँका मानिसहरूले आफ्नो घरमा गाई भैँसी ब्याएका 11 दिन भएपछिमा सिद्ध बाबा गुफामा ल्याएर चढाएपछि मात्र दुध अनि गाई भैँसी चोखिएको मानिन्छ। अनि घरमा गाई भैँसीलाई रोग लाग्दैन भन्ने चलन छ। अनि खेती उब्जिएपछि खेत सिद्ध बाबालाई एक मानो छुट्याएपछि मात्र चल प्रयोगमा ल्याउने चलन छ। देश विदेशबाट, नेपालका विभिन्न ठाउँबाट र इन्डियाको विभिन्न ठाउँबाट पनि सिद्ध बाबा मन्दिर, राम नदी धामको अवलोकन गर्न, एकादशी बजार एकादशीमा नुहाउन आउनेको भिड लाग्छ। यहाँ एकादशी मेला, सङ्क्रान्ति मेला, शिवरात्रि, रामनवमी, गाई जात्रामा रमाइलो हुनुको साथै ठुलो मेला पनि लाग्ने गर्दछ। रामकाली रामदी काली नदीमा नुहाए बापत सबै रोगहरू नष्ट हुने र पापहरू नष्ट हुने भन्ने किंवदन्ती पनि छ। अनि राम सीताको ठुलो मन्दिर छ। यहाँ रामनवमीमा ठुलो पूजा हुन्छ। यहाँ जन्म कृष्ण अष्टमीमा
सिंह जिल्लाको क्षेत्रतिर कृष्ण राधा कृष्णको ठुलो मन्दिर छ। यहाँ कृष्णको कथालाई नाटकीय रूपमा देखाएर कृष्ण जन्माष्टमी धुमधामले मनाइन्छ। यो पाल्पा जिल्लाको सदरमुकाम कान्छनदेखि 28 किलोमिटर उत्तरी भेगमा पर्दछ। यहाँ सीताबाबामा सुनादी पाल्पा जिल्लाको सुनादी भन्ने ठाउँ गाउँबाट सुनादी भन्ने गाउँबाट घरको सरसामान लगेर सीताबाबामा सधैँ औँसी पूर्णिमा पूजा लगाउने र भजन कीर्तन गाएर अरू भक्तजनहरू लगाएर भगवान्हरूलाई खुसी राख्ने काम गरिन्छ भने यहाँको बाँदर बाघहरू यहाँको मन्दिरको सुरक्षामा बसिरहेका हुन्छन्। नमस्कार, वेलकम टु माई युट्युब च्यानल। मेरो च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। त्यस्तै धार्मिक स्थल अनि पर्यटक स्थलहरूको जानकारी दिन र हेर्न मेरो प्रोफाइलमा गएर हेरिदिनु होला। लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, नमस्कार, जय नेपाल।